फ्रेन्ड्स, गुड मर्निङ। सायद भिडियो हेर्दा गुड नाइट हुनसक्छ होला है। आज पूजाको फर्स्ट सेकेन्ड डे हो। भक चाहिँ 3 नम्बरको आज। अनि अब चाहिँ म घरबाट निस्केको। आज चाहिँ अलिकति ढिलो भयो किनभने अलिकति काम थियो नि त घरमा, त्यही भएर चाहिँ अब निस्केको। पर भएर भेट्नु छ तपाईँसँग है साथी। आज 27 तारिक दोस्रो दिन चाहिँ यहाँनिर हाम्रो डोल्माको हिर्दोक पूजा हुँदैछ। अनि यहाँनिर डोल्माको यो यसरी बनाएर यहाँनिर सेकेन्ड डेको दिन चाहिँ आज डोल्मा पाठ हुँदैछ। अहिले चाहिँ यहाँनिर ब्रेक भइरहेको छ खानाको है। अनि अहिले सबैजना रेस्टमा छ हुनुहुन्छ, पर खानापिनाहरू खाइरहनु भएको छ सबैजना। हाम्रो बोसहरू चाहिँ यहाँ छ, बोसहरू चाहिँ हाम्रो आगु आन्टीहरूले नि यहाँ सेवा गर्नुहुँदैछ। हाम्रो मेरो बहिनीहरूले सेवा गर्नु, अब चाहिँ हामी खाने। मेरो नाना पस्किनु हुँदैछ खाना। हेर लास्टसम्म जोडिनुहोस् होला। गुड मर्निङ। आज चाहिँ पूजाको तेस्रो दिन हो। घरबाट चाहिँ अब म लाग्दैछु। अनि भन्दै अब चाहिँ जाउँ है। परम पूजनीय क्याप्चे खेन्चुङ छङ्गिनुपछि, अनि आज यस पेदोङ रिम्रोमा समावेश हुनुभएका विभिन्न क्षेत्रका मानिपासङ नामागम तथा भक्तजनप्रति नमन पुर्याउँदै, र आज यो जुन यो धर्म पुस्तक छ दुईवटा आज यहाँ परम पूजनीय रिम्पोछे तथा आमृतिक अथवा गङ्गको बाहुलीबाट विमोचन गरिरहेको छ। यो पुस्तकलाई त्याग गर्न लगभग 2 वर्ष लागेको छ, र यो हाम्रा पूजनीय रिम्पोछेकै मार्गदर्शन र उहाँकै सम्पादनमा लोपेन कमल मङ्चुक शेर्पा जो चाहिँ सिङ्गापुर हुनुहुन्छ, उहाँको अथक प्रयास र परिश्रमले आज यो हाम्रो हातमा आइपुगेको छ। र यो धर्म पुस्तकमा चाहिँ विभिन्न थरीको बोधिसत्वहरूलाई मतलब बिन्ती चढाएको प्रार्थनाहरू है, धेरै मतलब इष्टदेवहरूको प्रार्थनाहरू यसमा समावेश छ, जो चाहिँ हाम्रो दैनिक जीवनमा हामीलाई अति नै प्रयोजनीय छ। साथै सानो एउटा पुस्तिका निकालेको छ जसमा हामीले दैनिक रूपमा साङ गर्छौँ, सेरकेम गर्छौँ, अनि सुरहरू हामी चढाउँछौँ, त्यसको बारेमा पनि यो पुस्तकमा समावेश छ। भोटी ल्याङ्ग्वेज पढ्नेलाई पनि छ, अनि त्यसको फोनेटिक पनि छ, अनि त्यसको नेपालीमा पनि हामीले अनुवाद गरेको छ, ताकि तपाईँलाई त्यो पूजा आजना गरेर चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्ने प्रकारले यो गरेको छ। र यसमा चाहिँ परम पूजनीय रिम्पोछेले एकदमै पोइन्ट टु पोइन्ट खटेर उहाँले यो बनाउनु भएको छ, ताकि बनेर अलिक रूपमा वाचन गरे नि अवश्य तपाईँको जीवनमा सुख शान्ति समृद्धि भन्ने आउँछ नै आउँछ। किनभने तपाईँलाई अब बुद्ध भगवान्को जुन चाहिँ ज्ञानहरू छ त्यो चाहिँ अब शब्दमा मात्रै तपाईँले पाउनुहुन्छ है। अब त्यो शब्द कस्तो खालको चिज हो भने तपाईँलाई दैनिक रूपमा थाहा छ, थाहा भएको कुरो। जस्तो अब तपाईँलाई कसैले राम्रो शब्दमा भन्यो भने तपाईँ कति खुसी हुनुहुन्छ, प्रफुल्लित हुनुहुन्छ। त्यही शब्द तपाईँलाई नराम्रो प्रकारले भने तपाईँ रिसाउनुहुन्छ, रिसाएपछि तपाईँले त्यो व्यक्तिले कस्तो प्रकारले जवाब दिनुहुन्छ त्यस्तै शब्द पनि दिनुहुन्छ नि। त्यही कारणले गर्दा यो धर्म पुस्तकभित्र त्यही शब्दहरू छ, जुन शब्दको हामीले उच्चारण गर्दा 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 हामी बिचमा एउटा सकारात्मक ऊर्जाहरू सृजना हुन्छ, जुन सकारात्मक ऊर्जाले नै हाम्रो आउने जीवनहरूमा कतिपय आउने नकारात्मक कुराहरूलाई चाहिँ काटेर लानेछ। तपाईँलाई थाहा छ है, तपाईँले भगवान् मान्नुहोस् नमान्नुहोस् त दुईवटा कुरा तपाईँलाई थाहा छ, सकारात्मक र नकारात्मक पोजिटिभ एन्ड नेगेटिभ जुन एनर्जी छ त्यो एनर्जीकै कारणले गर्दा आज हामी यहाँ छौँ। जसको शरीरमा पोजिटिभ एनर्जी छ ऊ खुसी छ, सुखी छ,
है जसको शरीरमा नेगेटिभ एनर्जी छ ऊ दुखी छ जहिले पनि ऊ डिप्रेसन छ है जहिले पनि ऊ तनावमा छ र त्यही प्रकारले अब यही भित्र पुस्तकको हामीले वाचन चाहे कुनै पनि धर्म होस् गर्न सक्यो भने त्यसले उब्जाएको जुन चाहिँ सकारात्मक ऊर्जाले पक्कै तपाईँको जीवनमा सुख शान्ति समृद्धि है अनि हाम्रो गाउँठाउँमा राम्रो मौसम आउन आउने जुन चाहिँ अकाल जुन चाहिँ अब यो मृत्युहरू भयो यस्तो प्राकृतिक प्रकोप भयो त्यसबाट अवश्य यसले रोक्नमा मद्दत गराउँछ तर हामीभित्र चाहिँ श्रद्धा हुनु पऱ्यो हामीभित्र विश्वास हुनु पऱ्यो है अब हामीले यो किताब छापेको भनेर मुसेलाई चाहिँ के विधि राखेको थियो भने हामी नानी जन्म के पढ्नु नानीको नवरणमा होइन अनि विघ्न बाधामा के पढ्नुपर्ने अनि सुख कामनामा के पढ्नुपर्ने अनि जस्तो मृत्यु संस्कारमा हामी के पढ्नु खास चाहिँ के चाहिँ पढ्नुपर्ने त्योहरू है अब बिमारी हुँदा चाहिँ के चाहिँ पर्ने खास त्यो कुरो चाहिँ हामीले दिनु सक्यो भने चाहिँ एउटा राम्रो हुन्छ भन्ने भयो है जस्तो अब हाम्रो सङ्घमा कति बिमारी हुन्छ हामी जान्छौँ बिस्कुट र के अरे हर्लिक्स लिएर तर गुरुले भन्नुभयो त्यो मात्र होइन तिमीहरूलाई एउटा साङ्गे निमलाई अर्थात् वैशिष्ट्य बुद्ध मेडिसिन बुद्धको एउटा यो पुस्तकभित्र नि छ है लगेर तिमीहरूले प्रार्थना गरिदियो भने उसलाई कति रिलिफ हुन्छ कति हुन्छ अब त्यसलाई वाचन गर्यो भने ऊ एक महिना भए पनि दुई हप्ता पनि धेरै दिन बाँच्न सक्छ अरे मिरेकल पनि हुनसक्छ नि मिरेकल भन्ने कुरो चाहिँ यो शब्दहरूभित्र छ त्यस कारणले आज यो पुस्तक चाहिँ हामीले 300 रुपियाँ राखेको छौँ ठुलो किताब 385 पेजको छ सानो लगभग 100 भन्दा बेसी छ होला र यो किन राखेको भने चाहिँ यो किताब चाहिँ सिरियस मान्छेले मात्र किन लान्छ फोकडे भएन अहिले बोकेर लान्छ डल्लै कुम्रो बोकेर हो त्यहाँदेखि चाहिँ यता पनि उता बाँच्छ त्यो हाम्रो जुन चाहिँ उद्देश्य त्यो उद्देश्य नै पुरा हुँदैन यो किनभने यो यो सूत्रलाई बुझ्न सक्छ बुद्धको प्रवचनलाई हामीले बुझ्छ यो सूत्रलाई बुझ्न सक्छ हामीले बुद्धले चिन्छ भावले चिन्छ हामीले सङ्घले चिन्छ अब यो यो सूत्रलाई बुझ्छ यो सूत्र बुझेन भने बुद्ध भने बुद्ध भनेको चिन्दैन भावको त्यो पनि चिन्न सक्दैन सङ्घको चिन्दैन अनि बुद्ध धर्मसँग न बुझ्छ प्रकार उहाँ भगवान तथागत अर्थात् सम्यक सम्बुद्ध विद्याचरण सम्पन्न सुगत लोकविद पुरुष गम्य सारथी अनुत्तर देव मनुष्यहरूको संस्था बोधिसत्वहरूको पिता आर्य पुद्गलहरूको राजा किताब प्रिन्ट गर्नुभयो दुनियाँ चाहिँ किताब प्रिन्ट गर्नुभयो दुनियाँ ठुलो छ किन भन्दाखेरि यो किताबहरूलाई हामीले ज्ञान प्राप्त हुन्छ क्षेत्रबाट अब दुनियाँ हेर्ने हो तर ज्ञान प्राप्त त हुँदैन ज्ञान प्राप्त किताबमा हरे बुझे ज्यूको अनुमति लिँदै यो एउटा फरवर्डिङ हाम्रो खेन्चुङ च्यानल रिम्पोचेज्यूले एउटा फरवर्डिङ यहाँ यस पुस्तकको प्रथम पृष्ठतिरै उहाँले दिनुभएको छ र यो चाहिँ पढेर सुनाइदिने रिम्पोचेको एउटा आज्ञा प्राप्तपछि म यो पढेर हजुरहरू समक्ष सुनाइरहेछु महान बुद्ध विहार सोसाइटी कर्स्यौँ रेजिस्ट्रेसन नम्बर S2L4554615 16 कर्स्यौँ डिस्ट्रिक्ट दार्जिलिङ वेस्ट बेङ्गल इन्डिया परम सुख एवं चिर शान्तिका एकमात्र हेतु भगवान शाक्यमुनि बुद्धले आजभन्दा हजारौँ वर्ष पहिले दिनुभएका अमृतमय वचनहरू भारतदेखि तिब्बत हुँदै आज विश्वव्यापी रूपमा तीव्र रूपमा फैलिएर गइरहेको अवस्था छ उहाँले बताउनु भएका ती सत् वचनहरूले सबैको मनमा शान्तिको आभास मात्र गराएका छैनन् यसको साधना गर्नेहरू सांसारिक दुःखहरूबाट पूर्ण रूपमा मुक्त भएर बुद्ध भूमि प्राप्त गरेका धेरै उदाहरणहरू पनि हामी देख्न सक्छौँ बसमा पारेर
बुद्ध भूमिको तर्फको सुन्दर शान्त अनि सुखमय यात्राको सुरुवात गर्न सक्नुहुनेछ। अन्तमा यस पुस्तक प्रकाशन गर्नका निम्ति ठुलो सहयोग गर्नुहुने ग्रीन तारा फाउन्डेसनका अध्यक्ष पासङ भुटियाज्यूलाई अन्तर्मनबाट धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी यस पुस्तकलाई अनुवाद तथा सङ्कलन गरी पुस्तकलाई पूर्ण रूप दिनुहुने भाइ कर्मवंशुक शेर्पालाई पनि मुरी मुरी धन्यवाद दिँदै यस पुण्यवर्धक कार्यमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा योगदान दिनुहुने सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हाम्रो यहाँनिर भोजन चाहिँ सांस्कृतिक दोजी गुम्बाको अनिलाहरूबाट हुँदैछ। मिठो मिठो भोजनहरूसँग है सब हालिसके यहाँ खानाहरू चाहिँ एकदम मिठो मिठो खानाहरू छ है। के छ हेरिदिउँ है, दाल भात है। हाम्रो अनिहरूको तर्फबाट हुँदैछ आज सांस्कृतिक दोजी गुम्बाको अनिलाहरू चाहिँ यहाँनिर एकदम मिठो मिठो भोजनहरू ल्याइदिनु भएको छ है। एकदम है यहाँ हाम्रो सङ्घको ठुलो हाम्रो आगो है हाम्रो सबै यहाँ सांसद दोजीको आनीहरूबाट हुँदैछ चिया पनि भोजन सायद चिया है। हामी चाहिँ यहाँ हेर्ने ड्युटी भएर हेरिरहेको छ अर्काले खाएको थुप्लिँदै भन्नु नि भएन। भिडको साथमा चलिरहेको छ खाना खान दोर्जे गुम्बाको आनीहरूले रिमुर्चेलाई यहाँनिर मेन्डल चढाउनु हुँदैछ यहाँनिर आजको दिन भोलि लास्ट हो पूजाको होलीको लागि यहाँ छो रेडी हुँदैछ पेदुङ माने पाको द्वारा भोलिको अन्तिम पूजाको छोको प्याकिङ यहाँ उहाँ चाहिँ हुनुहुन्छ हाम्रो युट्युबर मिस पेदुङ अलिकति अनर देखाइदिनुहोस् तपाईँले तपाईँले चाहिँ हाँसेवाला लाइक पनि गरिदिनु होला गोपाल।
यहाँ हुनुहुन्छ हाम्रो दाउडोमा आङी र विकास भाइ हो। प्याकिङमा साह्रै नै बिजी ग्रेस इङ्ग्लिस स्कुलका मिस युमी अलिक स्ट्रिक्ट रहेछ हाम्रो पेदुङ माने पाकहरू एटेम बम